हिमाल बचाऊ भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय पर्वतीय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रको जनजीवनमा प्रतिकूल असर पर्न थालेपछि त्यसलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ यो दिवस मनाइएको आयोजकको भनाइ छ। यो वर्ष चाहिँ हामीले सेलिब्रेट गर्ने भन्दा पनि हाम्रो हिमालहरु चाहिँ पग्लिरहेको छ र विश्वमा गएर गर्व गर्न लायकको सगरमाथा चाहिँ यसको ग्लोरी चाहिँ हराइरहेको छ। यसले चाहिँ सेतो हिमाल चाहिँ कालो भइरहेको छ। हिमालीवासीहरूको जीवनस्तरलाई पनि एकदमै विनाश पारिरहेको छ। त्यो हुँदाखेरि चाहिँ हामीले सेलिब्रेट गर्ने सँगसँगै यो हिमालहरू किन पग्लिरहेको छ, ग्लोबल वार्मिङ चाहिँ रोक्नु पऱ्यो भनेर राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आवाज बुलन्द गर्नको लागि चाहिँ यो कार्यक्रम आयोजन गरेको छ। हिमाली क्षेत्रको वातावरण बिग्रदै गएपछि त्यसले त्यहाँको उत्पादन समेत घट्दै गएको छ। त्यसका साथै जलवायु परिवर्तनका कारणले परेको असरलाई रोक्न सबै पक्षलाई सचेत र एकजुट हुन पनि आह्वान गरिएको छ।